नमस्कार, म शिव थापा मगर। मलाई चाहिँ गीत गाउने सानैदेखि धेरै रहर थियो। त्यही सिलसिलामा एउटा गीत कोरेको थियो, आफ्नै स्वर दियो। त्यो इच्छा आज पुरा भएको छ गीत गाउने। मेरो साथीहरूले, टिमहरूले धेरै मलाई साथ सपोर्ट गरिदिनु भयो त्यसमा। के कसो गर्नुपर्छ मैले सोधपुछ गरेँ, सहयोग गर्नुभयो साथीहरूले। त्यसमा म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सुटिङको लागि चाहिँ आफ्नै गाउँठाउँ तनहुँमा गयो। गिरन्चर भन्ने ठाउँ धेरै रमाइलो रहेछ र मलाई सुटिङको क्रममा मेरा दाजुभाइ दिदीबहिनी आमा बुबाहरूले धेरै साथ सपोर्ट गरिदिनु भयो। साथै ती गिरन्चर गाउँको आमा समूह लगायत दाजुभाइहरूले धेरै सपोर्ट गरिदिनु भयो। त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु म। सुटिङको क्रममा मेरो टिम विजय दाई, चाहना दिदी, आशिष दाई, राजेश जेठु, रवि साथीले धेरै साथ सपोर्ट गर्नुभएको छ। म उहाँलाई हृदयदेखि नै सम्मान गर्न चाहन्छु। केही दिनमा हजुरहरूकोमा छिटै लिएर आउँदैछु मेरो गीत। हजुरहरूले साथ सपोर्ट माया गर्नुहुन्छ भन्ने धेरै आशा लागेको छ। मेरो युट्युब च्यानलबाट म यो गीत रिलिज गर्दैछु। हजुरहरूले लाइक, सब्सक्राइब, कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। म चाहिँ रवि सुनार। यो गीतको बारेमा भन्नुपर्दा चाहिँ हाम्रो शिव साथी, ऊ चाहिँ मेरो धेरै पहिलादेखिकै साथी हो, मिल्ने साथी। उसले चाहिँ अलिअलि गाउँछ भन्ने त मलाई थाहा थियो, तर यति राम्रो गाउँछ भन्ने मलाई त्यति धेरै थाहा थिएन। एक दिन हाम्रो भेट भएको थियो, अनि त्यही भेट हुने क्रममा चाहिँ उसले चाहिँ एउटा गीत गर्नु पर्यो भन्यो। अनि उसले आफैले चाहिँ शब्द लेखेको रहेछ र कम्पोज पनि गरेको रहेछ। निकै नै राम्रो थियो गीत, एकदम कम्पोजिसन नै मलाई एकदमै मन परेको। त्यही माथि यो कौडा सङ, कल्चर सङ, म आफै पनि त्यही क्षेत्रको हुनाले मलाई धेरै नै मन पर्यो। त्यही क्रममा हामीले गरौँ भनेर गीत एरेन्जमेन्टको कामहरू सुरु गऱ्यौँ। गीत धेरै नै च्यालेन्जिङ थियो। अब कौडा सङ पहिलोचोटि मेरो पनि पहिलो एक्सपिरियन्स नै थियो यो। जे होस्, काम गरियो, आउटपुट पनि राम्रै आएको छ। अब हाम्रो केही दिनमा चाहिँ यो गीत रिलिज हुँदैछ हाम्रो शिवकै युट्युब च्यानलबाट। आशा गर्छु हाम्रो दर्शकबिनहरूले पनि धेरै मन पराइदिनु हुनेछ।